नमस्कार साथीहरू, तपाईहरु सबै सब्स्क्राइबर र अरु साथीहरुको रिक्वेस्टमा टेक्निकल एनालाइसिस को बेसिक्स कोर्स फेरि लन्च गर्न जाँदै छु। यो बेसिक कोर्स हामीले लगभग 10 दिनको बेसिक कोर्स हुनेछ र यो बेसिक कोर्स पछि यो कोर्स अल्टिमेटली एडभान्स इलेड वेब को लागि प्रिपरेसन को लागि चाहिँ यो बेसिक कोर्स हो। यो बेसिक कोर्सबाट हामीले जुन सिक्न जानेछौं, जुन अनलाइन ट्रेनिङ हुनेछ जुम को थ्रु, त्यसमा टपिकहरु हाम्रो कभर हुनेछ मार्केट मिथ्स भर्सेस रियालिटी, कि मार्केटमा के मिथ छ र त्यसको रियालिटी के हो। भेरी बेसिक अफ टेक्निकल एनालाइसिस, जसमा क्यान्डलस्टिक प्याटर्नहरु, मुभिङ एभरेजेसहरु, अनि आएर ट्रेन्ड लाइन एनालाइसिस, च्यानलिङ टेक्निक, भोल्युम को एनालाइसिस, यी आदि कुराहरु चाहिँ कभर हुनेछ। क्यान्डलस्टिक प्याटर्न को एनालाइसिस हुनेछ, ट्रेन्ड लाइन भोल्युम इन्डिकेटर्स को एनालाइसिस हुनेछ र सबैभन्दा इम्पोर्टेन्ट पार्ट मनी म्यानेजमेन्ट र ट्रेड म्यानेजमेन्ट को पार्टहरु पनि यसमा सिकाइनेछ। यो 10 दिनको ट्रेनिङ प्रोग्रामको फीस टोटल 2000 राखिएको छ। टाइम साँझ 7 देखि 9 बजेसम्म, जसको स्टार्टिङ डेट फेब्रुअरी 21 देखि हुनेछ। 10 दिनको टोटल प्रोग्राम हो। पेमेन्ट डिटेल्सहरु यहाँ मेन्सन गरिएको छ। यो डिटेल्समा चाहिँ तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ र यो प्रोग्रामको लागि आफूलाई रजिस्टर गराउनको लागि यो भिडियो सँगै डिस्क्रिप्सनमा एउटा गुगल फर्म ड्रप हुनेछ। त्यो गुगल फर्ममा तपाईले त्यो फर्मलाई फिल गरेर आफ्नो रजिस्ट्रेसन इन्स्योर गराउन सक्नुहुनेछ र 10 दिनको ट्रेनिङ प्रोग्राम पछि यदि कोही स्टुडेन्ट इन्ट्रेस्ट छ एडभान्स कोर्सेस को लागि, इलेड वेब को लागि भने उहाँहरुले चाहिँ त्यसपछि फेरि इलेड वेब को लागि रेजिस्ट्रेसन गराउन सक्नुहुनेछ। यो बेसिक कोर्सेस नगरिकन एडभान्स इलेड वेबमा जान निकै गाह्रो हुनेछ। एडभान्स इलेड वेब को लागि बेसिक प्रिपरेसन हो र बेसिक कोर्स गरिसकेपछि बेसिक टेक्निकल एनालाइसिस गर्नको लागि तपाईहरु चाहिँ सक्षम हुनुहुन्छ भन्ने मेरो एउटा विश्वास छ। यस भिडियोमा प्रस्तुत गरिएको एनालाइसिस ग्लोबल्ली प्र्याक्टिस इलेड वेब प्रिन्सिपलको बेसिसमा छ। यसको उद्देश्य स्टडीको लागि मात्रै हो। यो कुनै रिकमेन्डेसन होइन। स्टक मार्केट इन्भेस्टमेन्ट सधैँभरि मार्केट रिस्कसँग एसोसिएटेड छ। त्यसकारण लगानीकर्ताले लगानी गर्दा आफ्नो इन्डिभिजुअल रिस्क एपेटाइट र मनी म्यानेजमेन्टलाई ध्यान पुर्याउनु। नमस्कार साथीहरू, म विष्णु प्रसाद बस्याल तपाईहरु समक्ष प्रस्तुत गर्दैछु नेप्सेको सर्ट टर्म अपडेट लिएर। साथीहरू, पछिल्लो पटक मैले धेरै पटक तपाईहरुलाई भनिसकेको थिएँ कि यो जुन थर्ड वेव लगाइसकेपछि यो एज अ फिफ्थ वेव एक्सटेन्सनमा, यो थर्ड र फोर्थ लगाइसकेपछि जुन यो फिफ्थ वेव हो यो एक्सटेन्सनमा गइसक्यो र एक्सटेन्सनले के क्रिएट गर्छ भन्दाखेरि जुन 0 देखि थर्ड सम्मको जुन र्याली हो, 0 यसलाई गर्ने हो भने 1362 र थर्ड को टपलाई हामीले हेर्ने हो भने 2118। यो दुईटाको जुन डिस्टेन्स थियो, जति प्राइस को मुभमेन्ट थियो, लगभग त्यति प्राइस को मुभमेन्ट एज अ मिनिमम रिक्वायरमेन्ट को रूपमा फिफ्थ वेव एक्सटेन्सन क्रिएट गर्छ भन्ने कुरामा त्यसको लेभल 2630 आएको थियो र आजको लेभलमा हामीले हेर्ने हो भने 2632 को लेभल लगाएर बजार चाहिँ अलिकति तलपट्टि रिट्रेसमेन्ट आएको छ। मिनिमम एक्सपेक्टेशन्स बजारले पूरा गरिसकेको छ र यो मिनिमम एक्सपेक्टेसन पूरा गरिसकेपछि यहाँ लगभग थर्ड वेव को अन्त्य जुन हामीले यहाँबाट 1 2 3 4 5 भनेर भनेका छौं, यो थर्ड वेव को अन्त्य भएको यसले लगभग इन्डिकेसन गर्न सुरु गरेको छ। मिनिमम रिक्वायरमेन्ट पूरा भएको छ। यदि केही अप्स एन्ड डाउन्स को सिक्वेन्स हुने हो भने अझै 5-7 दिन बजार चाहिँ अलिकति माथि लगभग 2700 को हाराहारी, 2700 नपुगेर लगभग 2680 को रेन्जमा पनि हुन सक्छ। भन्न खोजेको 2650 देखि लिएर 2700 को कुनै पनि रेन्जमा या फेरि यो लगभग यहाँ लगभग टप लागिसकेको स्थिति पनि हुन सक्छ। स्लाइटली इन्ट्राडे प्रोस्पेक्ट्सबाट यदि हामीले हेर्ने हो भने अझै पनि यहाँबाट यो फोर्थ वेवबाट यदि हामीले काउन्ट गर्ने हो, जस्तो यहाँ फोर्थ वेवबाट इन्ट्राडे को वेव्सहरु काउन्ट गर्ने हो भने हामीले यो फोर्थ वेवबाट इन्ट्राडे को वेव्सहरु काउन्ट गर्दाखेरि 1 2 अनि त्यसपछि फेरि 1 2 3 4 5 3 4 र यो जुन फिफ्थ वेव हो एज अ एन्डिङ डायगोनल रिजोल्युट हुन सक्ने स्थिति देखिएको छ। एन्डिङ डायगोनल भित्रको एबीसी गर्दै फर्स्ट वेव अनि एबीसी गर्दै सेकेन्ड वेव, फेरि ए बी र सी गर्दै थर्ड वेव, फेरि एबीसी गरेर फोर्थ अनि फिफ्थ,
हुनसक्छ थर्ड वेभ यहाँ सिद्धिसकेको पनि हुनसक्छ या स्लाइटली अबभ कतै 2670 को हाराहारीमा थर्ड वेभ फिनिस गरिसकेपछि फेरि फोर्थ वेभको पुल ब्याक आएर फेरि लगभग 2700 को एरिया या फेरि यहीँबाट तलको लेभलमा लगभग 2550 को एरियामा यदि बजार आउँछ यहीँबाट तल भने यो थर्ड वेभ यहाँ फिनिस भइसकेको हामीले इन्डिकेसन गर्नेछौँ र त्यसपछि जुन माथि जान्छ त्यो लगभग 2670-80 को लेभलमा गइसकेपछि यो एउटा फिफ्थ वेभ कम्प्लिट गर्न सक्ने एज अ एन्डिङ डायगोनल प्याटर्नको रूपमा यसले जस्टिफिकेसन गरेको छ, जसमा एन्डिङ डायगोनल प्याटर्नमा वेभ 1 सबैभन्दा ठुलो, त्यसपछि वेभ 2, वेभ 1 भन्दा वेभ 3 सानो, 2 भन्दा 4 सानो र 3 भन्दा 5 सानो गर्दै कन्ट्र्याक्टिङ एन्डिङ डायगोनलको प्याटर्न चाहिँ यसले देखाएको छ। कन्ट्र्याक्टिङ एन्डिङ डायगोनल फिनिश भइसकेपछि यदि हामीले यहाँदेखि फर्स्ट, सेकेन्ड र यो थर्ड, फोर्थ भनेर यही वेभको जस्टिफिकेसन यदि हामीले दिने हो भने फेरि केही समय कन्सोलिडेसन जुन चाहिँ 2400 देखि लिएर लगभग यो 2550-2600 को रेन्जसम्ममा कन्सोलिडेट हुने अनि त्यसपछि फेरि एउटा स्विफ्ट एडभान्स माथि जुन चाहिँ मिड मार्चसम्ममा 2700 भन्दा माथि लगिसकेपछि बजार त्यसपछि मात्रै अल्टिमेट टप हुन सक्ने जुन यो केही कन्सोलिडेसनको प्याटर्न अनि त्यसपछि माथि गएर त्यसपछि एउटा लामो पिरियडको लागि सर्ट टर्मको लागि हामीले जुन भनेका छौँ मिड मार्च पछि जुन टप फर्मेसन गर्छ त्यो टपले लगभग 3 देखि 4 महिनाको पिरियड र मार्केटमा लगभग आफ्नो हाईदेखि लगभग 20 to 22% सम्मको करेक्सन्स क्रिएट गर्दै त्यसपछि मात्रै थर्ड वेभ स्टार्ट हुने भनेर जुन मैले सुरुदेखिको एक्सपेक्टेसन गरेको छु, मैले भनिसकेको छु मार्केटको टप हुने पिरियड भनेको एप्रोक्सिमेटली मार्चतिर गएर देखिन्छ। होइन यदि यसले यहीँबाट नै केही अलिक बढी समय लिएर यतैपट्टि कन्सोलिडेसन गर्छ र पुरा फेब्रुअरी महिना बिताइदिन्छ भने यो जुन टप एउटा फेरि अर्को स्विफ्ट माथि लाने भन्ने कुरा हो, यो नगइकन यहीँबाट नै करेक्सन स्टार्ट हुन सक्ने सम्भावनालाई पनि हामी नकार्न सक्दैनौँ। भोल्युम प्रोस्पेक्ट्स भन्दा पनि मैले अब आज तपाईलाई भोल्युमको अर्कै डेफिनेसन्समा लिएर जानेछु। यहाँ जुन नेप्सेले यो जुन चार्टमा देखिएको छ यसमा भोल्युम जुन भनिएको छ एक्ज्याक्टली त्यो भोल्युम नभएर टर्नओभरको स्थिति छ। हामीले यदि टर्नओभर हेर्ने हो भने त यहाँबाट टर्नओभर लगातार बढेको स्थिति हामीले देख्न सक्छौँ, जसलाई हामी फिफ्थ वेभ भनेर भन्दैनौँ टर्नओभर बढेको केसमा। तर यही चिजलाई यदि हामीले भोल्युमबाट हेर्ने हो भने एक्ज्याक्टली भोल्युम के छ त भन्ने कुरामा म तपाईलाई भोल्युमको चार्ट देखाइदिन्छु। भोल्युम र टर्नओभरमा तपाईहरु एज टेक्निकल एनालिस्ट अवेयर नै हुनुहुन्छ, स्पेसिफिकल्ली मेरो स्टुडेन्ट्सहरु त अवेयर नै हुनुहुन्छ भोल्युम र टर्नओभरमा चाहिँ के फरक छ भन्ने कुरामा। यदि भोल्युम एनालाइसिसबाट हेर्ने हो भने यो जुन ट्रेन्ड हो यसको जस्ट उल्टा देखिन्छ। त्यसकारणले अहिलेको लागि टर्नओभर प्राइस त यो माथि नै देखिएको छ, स्टिल यो हाईको टर्नओभर अझै पनि यसले अचिभ गर्न सकेको छैन, त्यो भन्दा तल नै टर्नओभर छ। तर टर्नओभर वाइज यो ट्रेन्ड अप देखिए तापनि भोल्युम वाइज यो ट्रेन्ड जस्ट उल्टा देखिएको छ। त्यसकारणले मार्केट यो अहिले जुन माथि गइराखेको मार्केट हो फिफ्थ वेभ नै हो भन्ने कुरालाई पनि इलेट वेभ प्रोस्पेक्ट्सबाट हामीले जस्टिफाई गर्न सकिन्छ। आरएसआईबाट हामीले हेर्ने हो भने आरएसआई को कन्टिन्युअसली यहाँ डाइभर्जेन्स क्रिएट गरिराखेको छ। केही अपसाइड मोमेन्टम यदि यसले क्रिएट गर्छ भने आरएसआई लगभग यहाँ गएर त्यसपछि फेरि तलको टर्न लिन सक्ने आरएसआईले पनि देखाएको छ। कन्टिन्युअसली डाइभर्जेन्स यहाँ देखिएको छ। एमएसिडीबाट हामीले हेर्छौँ भने पनि एमएसिडी पनि यो हाईबाट हामीले हेर्ने हो भने अल्टिमेटली यसले डाइभर्जेन्स देखाएको नै छ। नट ओन्ली यो हाईबाट डाइभर्जेन्स, अर्को प्रोस्पेक्ट्सबाट यहाँबाट हामीले इमिडिएटली यो हाईलाई हेर्ने हो जुन चाहिँ 27 जनवरी भनेको थियो, त्यहाँबाट पनि यसले डाइभर्जेन्स क्रिएट गरेको छ। यो डबल डाइभर्जेन्स यहाँ जुन क्रिएट भएको छ, एमएसिडीले पनि मार्केटको अब अपसाइड मोमेन्टम लुज भइसकेको र अब मार्केटमा केही ठुलो करेक्सन्सहरू आउन सक्ने या कन्सोलिडेसनमा जान सक्ने सम्भावनालाई यसले टोटली व्यक्त गरेको छ। त भनेपछि इन्डिकेटर प्रोस्पेक्ट्स वाइज चाहे त्यो आरएसआई होस् चाहे त्यो एमएसिडी होस्, मार्केटले लगभग एउटा टपिङ फर्मेसन्सको इन्डिकेसन दिएको छ भने एडीएक्सबाट हेर्यौँ भने पनि जुन मोमेन्टम यसले माथि बनाएको थियो त्यो मोमेन्टम अब लुज गरेर एडीएक्स पनि
अपसाइड बजार जाँदा जाँदै पनि एडिएक्सले माथिपट्टिको टर्न लिन सकेको छैन भन्न खोजेको। यदि अपसाइड मोमेन्टम बजार गएको छ, बजार माथि गएको छ भने पनि त्यसले मोमेन्टम र त्यसले स्ट्रेन्थ देखाउन सकेको छैन भन्ने कुराको क्लियर कट इन्डिकेसन एडिएक्सबाट पनि छ। त्यसको साथसाथै प्लस DI 14 एडिएक्स लाइनभन्दा तल नै छ, जुन चाहिँ पर्टिकुलरली फिफ्थ वेभको क्यारेक्टर्स हुने गर्दछ। यसले पनि अब अपसाइड मोमेन्टमहरू बजारमा त्यति साह्रो छैन र यो मोमेन्टम लुज गर्दैछ है भन्ने कुराको जस्टिफिकेसन गरेको छ। त्यसकारणले अहिले जुन यो मार्केट एकदमै लेट स्टेजमा छ टपिङको, कुनै पनि लेभलबाट एउटा टपिङ हुन सक्छ र केही स्विफ्ट र अलिकति लामो कन्सोलिडेसन बजारले लिन सक्छ। स्टिल हुन सक्छ कि यो जुन चाहिँ कन्सोलिडेसन भनेर भनेको छु, यदि यो पुरा फेब्रुअरी महिना यसले बजारले यिनै हायर लेभलमा नै बिताइदिन्छ भने, त्यसो गर्छ भने यो जुन लास्टमा एक्सपेक्ट गरेको जुन र्याली छ, जुन इन्ट्राडेबाट यो र्याली एक्सपेक्ट गरेको छ, त्यो र्याली नआइकन लगभग यदि फेब्रुअरी महिना पुरा यो बजारले यही लेभलमा बिताउँछ भने त्यो र्याली नआइकन नै लगभग यो खालको फल चाहिँ सुरु हुन सक्ने सम्भावनालाई पनि हामी नकार्न सक्दैनौँ। त्यसकारणले इन्भेस्टर्स ट्रेडर्स को लागि प्रोस्पेक्ट्स के हो त बजारको भनेर यदि तपाईहरुले सोध्नुहुन्छ भने इट इज हाइली रिकमेन्डेड एटलिस्ट, हालाकि लङ टर्म प्रोस्पेक्टिभ बजारको माथि नै छ। मैले पहिला नै भनिसकेको छु 2024 सम्ममा, 2024 को जुलाई अगस्त सम्ममा मार्केट नेप्से इन्डेक्स स्पेसिफिकल्ली लगभग 6000 भन्दा माथि जाने मैले पर्सेप्सन पहिले पनि गरिसकेको छु र त्यो लङ टर्म टार्गेट चाहिँ बजारको चाहिँ लगभग कन्फर्म छ। तर सर्ट टर्म पिरियड्सको लागि एउटा माइनर डिग्रीको वेभ 1 को टप लगभग एकदमै नियर बाई छ। त्यसकारणले लगानीकर्तालाई मेरो सुझाव के छ भन्दाखेरि एटलिस्ट तपाईले पुरा क्यापिटल बजारबाट यदि निकाल्न चाहनुहुन्न भने पनि तपाईले आफ्नो अहिलेसम्म बनाएको जुन प्रॉफिट हो त्यो प्रॉफिटलाई रियलाइज गरेर त्यति बराबरको क्याश बस्दाखेरि कुनै हानि हुन्छ जस्तो मलाई बजारमा लाग्दैन। हालाकि बजारले मोमेन्टम राखिराख्यो, कुनै स्ट्रङ इन्डिकेसन डाउन साइडको दिएन र माथिल्लो लेभलमा नै कन्सोलिडेट गर्यो भने अर्को कुनै स्टोरी हुन सक्छ। तर अहिलेसम्मको इलेट वेभ प्याटर्नले, भोल्युमको एनालाइसिसले, इन्डिकेटरको एनालाइसिसले मार्केट लगभग एउटा सर्ट टर्म टपिङ जोनमा गइसकेको र यहाँबाट केही लामो करेक्सन्स, केही स्विफ्ट करेक्सन्स हुन सक्ने सम्भावनालाई म्याक्सिमम बढाएर लगेको स्थिति चाहिँ यहाँ देखिएको छ। इन्ट्राडे प्रोस्पेक्ट्सबाट मैले भनिसकेँ। अब म तपाईलाई एउटा छोटो मार्केटको भोल्युमले कस्तो बिहेभियर गरेको छ, बजार माथि जाँदाखेरि कुन हामीले जसलाई हामी यहाँ थर्ड वेभ भनेका छौँ, यसपछि चाहिँ बजारको भोल्युमले चाहिँ के बिहेभ गरेको छ भन्ने कुराको चाहिँ म केही इन्डिकेसन, म भोल्युमको एनालाइसिस तपाईलाई देखाउन चाहन्छु। यो चार्टमा नेप्सेको जुन यो ब्लू इन्डिकेसन्स हो, जुन बार लाइनहरू हो, त्यो एज भोल्युमको लाइन हो भने यो अर्को लाइन जुन यो लाइन चार्टमा देखाएको छ यो चाहिँ नेप्सेको इन्डेक्स हो। यदि हामीले यहाँ भोल्युमको एनालाइसिस हेर्यौँ भने हाइएस्ट भोल्युम जुन रजिस्टर भएको थियो त्यो डेट थियो 29 नोभेम्बर 2020 को। 29 नोभेम्बर 2020 पछि यदि हामीले भोल्युमबाट मात्र हेर्छौँ भने, हालाकि टर्नओभर मैले भनिसकेँ टर्नओभर बढिराखेको स्थिति छ, तर टर्नओभर बजार माथि जाँदाखेरि टर्नओभर बढ्नु चाहिँ स्वाभाविक हो, तर त्यही हिसाबले भोल्युम बढेको छ कि छैन भनेर हामीले यदि एनालाइसिस गर्ने हो भने भोल्युम डेफिनेटली 29 नोभेम्बर 2020 पछि भोल्युमको टेन्डेन्सी हेर्छौँ भने डिक्रिजिङ ट्रेन्डमा नै देखिएको छ। हालाकि पछिबाट हल्का इन्क्रिजिङ ट्रेन्डमा छ। आजको एउटा भोल्युम हेर्यौँ भने पनि हामीले चाहिँ सिग्निफिकेन्टली लोअर साइडमा भोल्युम देखिएको छ। बजार माथि जाँदा जाँदै पनि अपसाइड क्लोज गर्दा गर्दै पनि भोल्युम चाहिँ डिक्रिजिङ ट्रेन्डमा छ। यो भनेको पर्टिकुलरली टपिङ जोनको इन्डिकेसन्स हो। यहाँबाट हामीले बजार हेर्छौँ भने वेभ 1 यहाँ हामीले इन्डिकेट गर्न सक्छौँ, वेभ 2 र वेभ 3 मा म्याक्सिमम भोल्युम हुन्छ भनेर इलेट वेभले भन्ने गर्दछ। वेभ 3 मा म्याक्सिमम भोल्युम लिएर आएको छ र वेभ 5 मा भोल्युम चाहिँ वेभ 3 को भोल्युम भन्दा तल हुन्छ भनेर हामीले इलेट वेभमा पढ्ने गरेका छौँ। त्यही अनुसार नै वेभ 3 को जुन भोल्युम थियो त्यो वेभ 3 को भोल्युम भन्दा
वेभ 5 को भोल्युम चाहिँ अझै पनि तल छ। व्हाट डज इट मिन? मार्केटले एउटा आफ्नो मोमेन्टम लुज गरेको छ। मार्केट सिग्निफिकेन्टली माथिको प्राइसिङ दिँदाखेरि पनि त्यति नम्बर अफ क्वान्टिटी शेयर्स ट्रेड हुन सकेको छैन भनेर यसले इन्डिकेसन गरेको छ। व्हाट डज इट मिन? इट मिन्स कि ग्रेट ट्रेन्ड रिभर्सल भेरी भेरी नियर बाई छ भन्ने कुराको यसले इन्डिकेसन गरेको छ। त्यही भएर पनि मैले तपाईहरुलाई एउटा सजेस्ट, एउटा रिकमेन्डेसन्स टोटल होल मार्केटबाट यदि तपाईले क्यापिटल स्टिल मार्केटमा यदि अपसाइड रिस्क त छँदैछ, अपसाइड रिस्कलाई यदि तपाईले बियर गर्न चाहनुहुन्न भने एटलिस्ट प्रॉफिट रियलाइजेसनको पार्टमा र यदि प्रॉफिट रियलाइजेसन पनि हुँदैन भने लिभरेज पोजिसनबाट कम्प्लिटली आउट हुनको लागि चाहिँ यो मार्केटको इन्डिकेटर्सहरु, भोल्युम एनालाइसिस, इन्डिकेटर एनालाइसिस, एडीएक्स एनालाइसिस, इभन तपाईको ब्यान्ड बोलिङ्गरबाट पनि यो सबै इन्डिकेसन्स चाहिँ मार्केटको एउटा लगभग टपिङ जोनमा छ। अब मार्केटले यहाँबाट केही ब्रीथ र एउटा लामो करेक्सन्स लिनु पर्छ भन्ने कुराको चाहिँ क्लियर कट इन्डिकेसन दिएको यहाँ देखिन्छ। त्यसैगरी बैंकिङ इन्डेक्सलाई यदि हामी हेर्ने हो भने बैंकिङ इन्डेक्सको पनि 1 2 लगभग 3 4 र 5 बैंकिङ इन्डेक्सको पनि लगभग फिफ्थ वेव कम्प्लिट भइसकेको या फिफ्थ वेव कम्प्लिट भएको छैन र नेप्सेको अकर्डिङली नै थर्ड वेव कम्प्लिट भएको र फोर्थ आएर फेरि फिफ्थको जाने हो भने त्यो पोसिबिलिटीलाई हामी नकार्न सक्दैनौं। तर बैंकिङ इन्डेक्सलाई हेर्दाखेरि लगभग फिफ्थ वेव पनि कम्प्लिट भइसकेको हुन सक्ने सम्भावनालाई हामीले यहाँ हेर्नुपर्ने हुन्छ। हालाकि यो फिफ्थ वेव यहाँ कम्प्लिट नभएर जस्तो नेप्सेमा थर्ड वेव कम्प्लिट भएको छ त्यसैगरी थर्ड वेव अनि त्यसपछि हल्का तलपट्टि फोर्थ वेव आइसकेपछि फेरि एउटा सानो अपसाइड लिएर गइसकेपछि बल्ल मात्रै फिफ्थ वेव कम्प्लिट हुन सक्ने सम्भावना छ भने अर्को एंगलबाट हामीले हेर्ने हो भने हुन सक्छ यो फिफ्थ वेव कम्प्लिट भएको पनि बैंकिङ इन्डेक्समा देख्न सक्छौं। यो किसिमले यदि नेप्सेको यो कन्सोलिडेसन भइसकेपछि फेरि एउटा स्विफ्ट एडभान्समेन्ट यदि पेन्डिङ हुने हो, अहिले इमिडिएटली तल फल आएर फेरि मार्चमा यो एडभान्स लाने हो भने बैंकिङ इन्डेक्सलाई पनि हामीले जस्ट थर्ड वेव मात्रै, यहाँ फिफ्थ नभएर थर्ड वेव मात्रै फिनिश भएको अनि फोर्थ वेवको केही करेक्सन्स आइसकेपछि मात्रै फेरि एउटा फाइनल फिफ्थ वेवको एडभान्स लगभग 2000 को लेभलमा एक्सपेक्ट गर्न सक्छौं। होइन भने हुन सक्छ बैंकिङको इन्डेक्स लगभग फिफ्थ पनि कम्प्लिट गरिसकेपछि अब माइनर डिग्रीको फर्स्ट वेव र सेकेन्ड वेवको तयारी हुन सक्ने सम्भावना छ। यो सबै कुराहरु इन्डिकेसन्स हामीले कहाँबाट हेर्ने हो भन्दाखेरि आउनेवाला दिनमा नेप्सेले कसरी बिहेभ गर्छ, यो फोर्थ वेवको करेक्सन कस्तो खालको हुन्छ त्यसले डिपेन्ड गर्ने कुरा हो। हालाकि यसमा दुईवटै पोसिबिलिटीलाई हामीले नकार्न सक्दैनौं। यहाँ लगभग थर्ड नसिद्धिएर फिफ्थ नै सिद्धिएको पनि हुन सक्ने स्थिति देखिन्छ। भने डेभलपमेन्ट बैंकको इन्डेक्समा हेर्यौं भने पनि लास्टको जुन मुभमेन्ट थियो 1 2 3 4 5 लगभग यो पनि थर्ड वेव सिद्धिसकेको स्थिति देखिएको छ डेभलपमेन्ट बैंकमा। अब ग्रेट कन्सोलिडेसन लामो पिरियडको लागि फोर्थ वेवको कन्सोलिडेसन हुन सक्ने सम्भावना म्याक्सिमम बढेर गएको छ। फाइनान्सलाई हेर्ने हो भने पनि फाइनान्सको पनि क्लासिकल प्याटर्न बनेको छ 1 2 3 4 फेरि फिफ्थ वेव एक्सटेन्सन भित्र पनि तपाईले 1 भन्दा माथि गइसकेको स्थिति छ र यहाँ पनि हामीले फेरि हेर्यौं भने 1 2 3 4 5 लगभग सिद्धिसकेको स्थिति यसले देखाएको छ। हुन सक्छ केही मार्केटले अलिकति हल्का अझै पनि 1250 तिर या 1260 तिरको लेभल चाहिँ यसले टच गर्न सक्छ 1.382। अदरवाइज डेभलपमेन्ट फाइनान्स इन्डेक्समा पनि लगभग एउटा टपिङ प्याटर्न चाहिँ यसले देखाइसकेको छ जसलाई हामीले इन्टरमिडिएट डिग्रीको वेभ 1 को रूपमा डिफाइन गर्न सक्छौं। त्यसपछि यसमा पनि केही ग्रेट रिट्रेसमेन्ट रिभर्सल्सहरु आउन सक्ने सम्भावना फाइनान्स इन्डेक्सले पनि देखाएको छ। माइक्रो फाइनान्सलाई हेर्यौं भने पनि माइक्रो फाइनान्सको थर्ड वेव फिनिश भएको देखिएको छ। फोर्थ वेवको कन्सोलिडेसन अझै पनि यदि फोर्थ वेवको कन्सोलिडेसन आउने हो भने अझै पनि लगभग 4000 या 3950 को लेभलमा आइसकेपछि मात्रै एउटा फाइनल फिफ्थ वेव लगभग 5000 सम्मको लेभल या 4900 को लेभलसम्म जान सक्छ। अदरवाइज यसको जुन थर्ड वेव हो त्यो लगभग फिनिश भइसकेको स्थिति स्लाइटली अबभ लिएर गयो भने यो 4881 को जुन पछिल्लो पटक हाई लगाएको थियो त्यो भन्दा केही हाई या 5000 सम्म लान सक्ने सम्भावना छ।
होइन भने यो जुन चाहिँ रिट्रेसमेन्ट र्याली थियो एज अ ट्रङ्केटेड फिफ्थ वेभको रूपमा यहाँ सिद्धिसकेको इन्डिकेसन्स यसले दिएको छ। फोर्थ वेभको कन्सोलिडेसन आइसकेपछि फाइनल फिफ्थ वेभ यसमा पेन्डिङ हुन सक्छ। अहिलेसम्म थर्ड वेभ सिद्धिएको स्थिति चाहिँ यसले देखाएको छ। नन लाइफको हेऱ्यौँ भने पनि थर्ड वेभ जुन माइनर डिग्रीको थर्ड वेभ हो त्यो लगभग अझै पनि नसिद्धिएको भए केही लेभलमा लगभग 14,000 सम्मको लेभलमा यसले बनाउन सक्छ। त्यसपछि केही लामो कन्सोलिडेसन, लामो रिट्रेसमेन्ट फोर्थ वेभको आइसकेपछि मात्रै फिफ्थ वेभ लान सक्ने नन लाइफमा पनि देखिएको छ। यो पनि एउटा अब लगभग एउटा डिग्रीको इभन माइनर डिग्रीको वेभ 3 को टपको इन्डिकेसन्स यसले देखाइराखेको छ। यो टप लगभग लाग्यो भने केही लामो रिट्रेसमेन्ट, केही स्विफ्ट र अलिकति डीप रिट्रेसमेन्ट चाहिँ आउन सक्ने सम्भावना नन लाइफमा पनि देखिन्छ। हालाकि अहिले नै यो कम्प्लिट भइसक्यो भन्ने स्थिति अहिले त्यति साह्रो देखिएको छैन। स्लाइटली अलिकति माथि लिएर जान सक्छ, स्लाइटली माथि लगभग हुन सक्छ 14,000 सम्मको लेभलमा र लगभग 14,000 को लेभलबाट यसमा पनि राम्रो रिट्रेसमेन्ट आउन सक्ने सम्भावना नन लाइफमा पनि देखिएको छ। लाइफ इन्स्योरेन्स इन्डेक्समा हेऱ्यौँ भने पनि लगभग स्थिति त्यस्तै नै छ। लगभग टप यो 19,000 को लेभल, 19,400 को हाराहारीको लेभलमा यो लागिसकेको स्थिति देखाएको छ र यसपछि पनि यसमा पनि माइनर डिग्रीको थर्ड बनाइसकेपछि माइनर डिग्रीको फोर्थ वेभ जसले अलिकति लामो रिट्रेसमेन्ट लिन सक्ने सम्भावना लाइफ इन्स्योरेन्स इन्डेक्समा पनि देखिएको छ। म्यानुफ्याक्चरिङमा हेऱ्यौँ भने हालाकि यो फिफ्थ वेभ यही नै सिद्धिएको हो या फेरि फिफ्थ वेभ अझै पनि केही तलपट्टि आइसकेपछि फेरि एउटा स्विफ्ट एडभान्समेन्ट माथिको लगभग 6370 या इभन अलिकति हायर लिएर जाने हो भन्ने कुरामा अलिकति डाउट छ। किन भन्दा यो पर्टिकुलर खालको जुन मुभमेन्ट देखाएको छ, यो पर्टिकुलर खालको मुभमेन्ट यसले जुन क्यारेक्टर हो, यसले होल्ड गरेको क्यारेक्टर हो, यो फोर्थ वेभको क्यारेक्टर्सलाई यसले होल्ड गरेको छ। यो फोर्थ वेभको क्यारेक्टर जुन फ्ल्याट टाइपको करेक्सन्स हुन्छ त्यो फोर्थ वेभको क्यारेक्टर हुन सक्ने हुनाले अझै पनि एउटा माथि जाने हो कि भन्ने एउटा एक्सपेक्टेसन हामीले निकाल्न सक्छौँ। हालाकि कुनै डेफिनेट छैन। ओभरअल मार्केट यदि टपिङ हुन्छ भने यसमा पनि कुनै सिग्निफिकेन्ट र्याली नल्याइकन नै यहीँबाट नै मार्केटले करेक्सन्स, यो र्याली नआइकन नै मार्केटले करेक्सन स्टार्ट गर्न सक्ने सम्भावनालाई हामी नकार्न सक्दैनौँ। होटल इन्डेक्समा हेर्ने हो भने 1 र 2 बनाइसकेपछि फेरि यो सिरिज अफ 1-2 हो, 2 यहाँ फिनिश भइसक्यो या फेरि अझै पनि फ्ल्याट करेक्सन्स त लगभग यो हुन सक्दैन। केही कन्सोलिडेट गरिसकेपछि यही हायर लेभलमा नै, यतैको लेभलमा नै होटल्स अझै पनि कन्सोलिडेट गरिराख्ने, केही समय लिने र त्यसपछि मात्रै थर्ड वेभको सुरुवात हुन सक्ने सम्भावना छ। अहिलेसम्म हेर्दाखेरि यो एज अ लिडिङ डायगोनलको रूपमा देखिएको छ। जुन थर्ड वेभ सुरुवात हुँदाखेरि जुन मोमेन्टम होटलले देखाउनु पर्ने त्यो मोमेन्टम अझै पनि ल्याकिङ छ, त्यो मोमेन्टम अझै पनि देखिएको छैन। प्रोबेबली यहाँ केही लामो समयसम्ममा यो लेभललाई ब्रेक नगरिकन यिनै लेभलमा फेरि कन्सोलिडेट गर्ने 1950 सम्मको लेभलमा, त्यो कन्सोलिडेट गरिसकेपछि मात्रै थर्ड वेभ स्टार्ट हुने हो कि भन्ने आशंका चाहिँ गर्न सकिन्छ। प्याटर्नमा त्यति साह्रो क्ल्यारिटी छैन। हालाकि ओभरअल्ली हेर्दाखेरि 1 2 3 4 5 गरेर लिडिङ डायगोनल 1 बनेको चाहिँ देखिएको छ। 2 इस्टाब्लिस भइसक्यो कि भएन भन्ने कुरामा चाहिँ अलिकति डाउट हामीले गर्न सक्छौँ। या फेरि 2 इस्टाब्लिस भइसकेपछि जुन थर्डको सुरुवाती ट्रेन्ड हो फेरि यहाँ चाहिँ केही लिडिङ डायगोनलको बनाइसकेपछि, केही कन्सोलिडेट गरिसकेपछि मात्रै माथि जान सक्ने सम्भावना पनि यसमा रहन्छ। हाइड्रो पावरलाई हेर्ने हो भने सिरिज अफ 1 2 या फेरि यो 1 यहाँ र 2 यहाँ फेरि बनाइसकेपछि फेरि 3 4 र 5 गर्दै यसरी माथि जान सक्ने सम्भावना हुन्छ। या फेरि 1 यहाँ बनाइसकेको हो र 2 यहाँ बनाइसकेको हो भने यसको अब सिग्निफिकेन्टली तल नआइकन थर्ड वेभको सुरुवात अब इमिडिएटली भइसक्नु पर्ने हो। तर पनि एउटा हामीले एक्सपेक्टेसन के गर्न सक्छौँ भन्दाखेरि यो 1 यहाँ नसिद्धिएर लगभग यहाँ सिद्धिएको र त्यसपछि सेकेन्ड वेभको करेक्सन्स फेरि यो लेभलमा आइसकेपछि मात्रै थर्ड वेभको सुरुवात अनि फोर्थ र फिफ्थ गर्दै यसरी यो ट्रेन्डले माथि लान सक्ने सम्भावना देखिन्छ। अहिलेको लागि कुनै एउटा सेक्टर यदि बुलिस देखिन्छ
यो मार्केट कन्सोलिडेसन जुन हामीले नेप्से यो कन्सोलिडेसनतिर गयो भने यो कन्सोलिडेसनको फेजमा यदि कुनै एउटा सेक्टर माथि जान सक्ने सम्भावना हो भने यो हाइड्रो पावरको सेक्टर्स मात्रै त्यो एउटा पोसिबिलिटी यसले लिएको छ। ए इज इक्वल टु सी गर्दाखेरि पनि लगभग 2523 सम्मको यसले मोमेन्टम क्रिएट गर्न सक्ने स्थिति र यदि च्यानलिङमा जाने हो भने इभन तपाईको 26-2700 सम्मको ट्रेन्ड पनि यसले लिन सक्ने सम्भावना हाइड्रो पावरमा देखिएको छ। त्यसैगरी अदर्स इन्डेक्सलाई हेर्ने हो भने अदर्सको क्लासिक 1 2 1 2 3 4 5 एज अ थर्ड वेभ लगभग सिद्धिसकेको स्थिति देखाएको छ। यसमा पनि केही रिट्रेसमेन्ट एज अ फोर्थ वेभको रूपमा र फाइनल फिफ्थ वेभ एडभान्समेन्ट यसमा लास्टमा पछिबाट देखिन सक्छ। फोर्थ वेभको रिट्रेसमेन्ट केही डिप हुन सक्ने सम्भावना हामीले अदर्स इन्डेक्समा पनि देख्न सक्छौं। साथीहरु ओभरअल मार्केटको ट्रेन्डको बारेमा मैले तपाईहरुलाई पछिल्ला भिडियोमा पनि साइकल वेभको बारेमा मैले डिफाइन गरेको थिएँ। साइकल वेभको प्रोस्पेक्ट्सबाट लंगर टर्म प्रोस्पेक्ट्सबाट बजार के हो भनेर तपाईले यदि सोध्नुहुन्छ भने मैले पहिला पनि डिफाइन गरिसकेको छु कि हिस्टोरिकल प्रोस्पेक्ट्सबाट हेर्ने हो भने 42 महिनाको बियर मार्केट यो 2000 पछि 2004 सम्म यहाँसम्मको जुन बियर मार्केट हो त्यो 42 मन्थ्स लिएको थियो र त्यसपछि 52 मन्थ्सको बुल मार्केट यसले समातेको थियो। त्यसपछि 2008 देखि 2012 सम्मको यदि बजारलाई हेर्ने हो भने 43 मन्थ्सको बियर मार्केट अनि त्यसपछि 52 मन्थ्सकै बुल मार्केट र यो 52 मन्थ्सको बुल मार्केट हुँदाखेरि 5 देखि 6 गुणा बजार बढेको छ। यहाँ पनि हामीले हेर्यौं भने लगभग 300 देखि 1800 सम्म 6 गुणा बजार बढेको हामीले देखिएको छ 52 मन्थ्सको बुल साइकल। त्यसैगरी अहिलेको स्थितिमा फेरि 2016 मा टप लागिसकेपछि 1888 मा त्यसपछि जुन बटम लगाउन आयो 1100 को लेभलमा 44 महिनाको बियर मार्केट यसले गरिसकेपछि त्यसपछि यसले बुल साइकल आफ्नो स्टार्ट गरेको छ र यो बुल साइकलमा हामीले हिस्टोरिकल एभिडेन्सबाट हेर्यौं भने 52 मन्थ्सको बुल साइकल चाहिँ हामीले हिस्टोरिकल देख्ने गरेका छौं। त्यही हिसाबले नै मैले भनेको 2024 को जुलाई अगस्त सम्ममा यो बजारले त्यति बेलासम्म बजार चाहिँ अपसाइड मोमेन्टम नै जुन चाहिँ हामीले इलेड वेभ प्रोस्पेक्ट्सबाट हेर्दाखेरि साइकल डिग्री वेभ 1 2008 मा लगाइसकेपछि साइकल डिग्रीको वेभ 2 2012 मा लगाएको थियो र त्यसपछि साइकल डिग्री वेभ 3 भित्र प्राइमरी डिग्रीको वेभ 1 2016 मा 1888 को लेभलमा लगाइसकेपछि प्राइमरी डिग्रीको वेभ 2 2020 मा लगाएको थियो र अब जुन प्राइमरी डिग्रीको वेभ 3 हो त्यो कतिसम्म जान सक्छ भनेर यदि हामीले एस्टिमेट गर्ने हो भने जुन यो 52 मन्थ्सको बुल साइकल थियो प्राइमरी डिग्रीको वेभ 1 मा 6 टाइमले बढेको थियो लगभग त्यति नै टाइम्स हामीले पनि यो प्राइमरी डिग्रीको वेभ 3 लाई एक्सपेक्ट गर्न सक्छौं। त्यो हिसाबले हेर्ने हो भने 2024 को जुलाई अगस्त सम्ममा जुन 52 मन्थ्सको जुन बुल साइकल हो त्यो बुल साइकल सम्ममा बजार 1100 मा 6 गुणा चाहिँ हामीले यदि एड गर्ने हो त्यही खालको पुरानो खालको बुल मार्केट नै यसले सस्टेन गर्ने हो भने लगभग 6600 या त्यो भन्दा अझै माथि जान सक्ने सम्भावना यसमा रहिरहन्छ। यसरी चाहिँ ओभरअल मार्केट बुलिश ट्रेन्डमा नै छ तर त्यो बुलिश ट्रेन्ड भित्र पनि माइनर करेक्सन्सहरु यसले भइराख्छ। कुनै पनि करेक्सन्स यदि हामीले हिस्टोरिकली हेर्ने हो भने पनि वेभ 1 र 2 बनाइसकेपछि एप्रोक्सिमेटली 50% सेकेन्ड वेभले बनाएको थियो र फेरि माइनर डिग्रीको वेभ 1 बनिसकेपछि लगभग 38% को रिट्रेसमेन्ट लिएर त्यसपछि मात्रै थर्ड वेभको माइनर डिग्री फोर्थ वेभ गर्दै यसरी इन्टरमिडिएट डिग्रीको थर्ड बनाएको थियो। त्यो हिसाबले हामीले बजारलाई हेर्ने हो भने लगभग माइनर डिग्रीको वेभ 1 जुन मैले यहाँ भनेको छु यो माइनर डिग्रीको वेभ 1 बनिसकेपछि यसको रिट्रेसमेन्टलाई यदि हामीले हेर्छौं भने कम्प्लिटली बटम देखि यहाँसम्मको यदि रिट्रेसमेन्ट हेर्ने हो भने लगभग 2200 या 2100 सम्मको लेभलमा रिट्रेसमेन्ट आइसकेपछि
त्यसपछि मात्रै थर्ड वेभ स्टार्ट हुन सक्ने सम्भावना छ। अहिलेको लागि जुन हिस्टोरिकल एभिडेन्सबाट हामीले हेर्दाखेरि यो फेरि 1 र 2 बनाइसकेपछि जुन माइनर डिग्रीको वेभ 1 यहाँ बनाएको थियो यो स्थितिमा हाम्रो बजार छ। त्यसपछि यो रिट्रेसमेन्ट आइसकेपछि मात्रै अर्को सेट अफ बुल स्टार्ट हुन सक्ने सम्भावना। अहिले हिस्टोरिकल प्रोस्पेक्ट्सबाट हेर्यौँ भने हामी यो लेभलमा छौँ। यो लेभलपछि केही करेक्सन्स आइसकेपछि मात्रै अर्को बुल स्टार्ट हुन सक्ने सम्भावना यसले यहाँ देखाएको छ। अहिले करेन्टली यो स्थितिबाट केही करेक्सन्स आइसकेपछि जसले 3 देखि 4 महिनाको पिरियड लिन सक्छ, त्यसपछि मात्रै मार्केट अर्को बुलिश सेटअप बनाउन सक्ने सम्भावना बढेर गएको छ। यति भन्दै आजको सर्ट टर्म भिडियो अपडेट म यही टुङ्ग्याउन चाहन्छु। बीचमा कुनै सिग्निफिकेन्ट डेभलपमेन्ट देखेमा म तपाईहरु समक्ष प्रस्तुत हुनेछु, होइन भने अर्को हप्तासम्मको लागि मलाई बिदा दिनुस्। र जानुभन्दा पहिला म तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईले मेरो भिडियो मन पराउनु भयो भने कृपया लाइक, कमेन्ट र सब्स्क्राइब अवश्य गरिदिनु होला र म्याक्सिमम शेयर गरिदिनु होला। हस्त, धन्यवाद।